पास्टरहरू जरुरी छ यसका लागि एमालेभित्र कुनै पनि बाहना बेकअप बखेडा खडा नगरेर पासवटा सहयोग गर्नुपर्छ भन्ने धारणा राख्दछु र यो भएको घटनामा तिनवटा चुनाव हामीहरूलाई राम्रोसँग गर्न सक्छु र नेपालमा प्रजातन्त्रको जग बलियो बलियो जानेछ र कसैले खोज्न नसक्ने प्रजातन्त्र स्थापना भएर नेपाल एउटा सङ्घीय गणतान्त्रिक एउटा सङ्घीय के अरे यो समावेशी नेपालको रूपमा अगाडि बढ्नेछ। मधेसका जनताको भावनाको कदर गर्न हामीले जरुरी छ। त्यही मधेसी जनताको भावनाको कदर गरेर हामीले संविधानको संशोधन गर्ने प्रस्ताव हामीले संसदमा ल्याएको हौँ। तर समस्या के छ भने अब यो एमालेका मित्रहरूले पुग्नु बिमाका मित्रहरूले बिना कारण खेडा खडा गरेर यसलाई पास हुनु दिनुभएको छैन। मधेसी जनता मधेसका पछि जनता मध्य नेपाली जनता हो। त्यस्तै पूर्व पश्चिम उत्तरमा होस् कि मध्यमा होस् कि दक्षिणमा बस्ने सबै नेपाली हो। त्यस कारण एउटा देशको सीमाको सुरक्षा गरेर बसिरहेका दाजुभाइहरूलाई अविश्वास गरेर देश कहीँ चल्छ? फेरि एउटा चाहिँ लुगा अलग अलग लगायो भन्नेमा ऊ अर्को देश दुई भइहाल्छ? त्यसै कारण गरे एउटा मधेसमा बसेका जनताको भावनाको कदर हाम्रो गर्नु कर्तव्य हो। किनभने नेपालमा नभए एउटा अविश्वासको खाटल पैदा हुन्छ, त्यसले चाहिँ अल्टिमेटली नेपाललाई हित हुँदैन। त्यसले चाहिँ नेपालको हित नहुँदैन। नेपाली यो पहाडी र मधेसको बिचको सद्भाव छ, यसलाई हटाउने काम गर्नु कुनै हाल्नु हुँदैन। अब कहिले पनि यो प्रजातन्त्रलाई फेरि कहिले लड्नु नपरोस् भन्ने उहाँहरूतिर मूल मन्त्र थियो, त्यो मन्त्रको रूपमा हामी सबैले बुझ्नुपर्छ। त्यस कारण चाहिँ अब उहाँले दुईवटा काम गर्नुभयो, प्रजातन्त्रलाई लड्नु नपर्ने अवस्थाले चिन्ता गर्नुभयो र ऐतिहासिक काम गर्नुभयो, ऐतिहासिक काम शान्ति संशोधन गराउनुभयो। अब हाम्रा अगाडि ठुला जिम्मेदारी छन्, हाम्रो टाउको काम कालमा धेरै ठुलो जिम्मेदारी छन्। अब यो संविधानको कार्यान्वयन सबभन्दा आवश्यक छ, संविधानको कार्यान्वयन गर्नु जरुरी छ। त्यसको लागि तिनवटा चुनाव हुनु जरुरी छ। त्यसका चुनावको लागि एउटा स्थानीय तहको प्रान्तको र यो यसको के अरे सङ्घीय यो चाहिँ माघमा त चुनाव हुनु माघ सालतिर माघमा चुनाव हुनु गाह्रो हुन्छ हिमालबाट। त्यस कारण मङ्सिर र आधा पुससम्म यो चाहिँ सकिसक्नुपर्छ। त्यसपछि मात्र संविधानको कार्यान्वयन भएर नेपालमा फुल फ्लेज गणतन्त्र चाहिँ सङ्घीय गणतन्त्र लागू हुनेछ। त्यस कारण अहिले हाम्रा अगाडि आएको ती तिनवटा निर्वाचन गराउनु छ। त्यसमा चाहिँ मधेसमा फेरि समस्या छ।